सबै नेताहरूले पनि बोलेका छन्, निजी क्षेत्रको सहभागिता नभइकन यो देशमा समृद्धि सम्भव छैन। हामी निजी क्षेत्रको जहिले पनि कुरा गर्छौँ, तर निजी क्षेत्रको समस्या समाधान गर्नको लागि कहिले पनि तदारुकता देखाउँदैनौँ। निजी क्षेत्रका समस्याहरू पहिलाको जस्तै छन्, धेरै समस्याहरू हुन बाँकी नै छ। अहिलेको जुन हामीले भिजन पेपर लिएर आएका छौँ, त्यसमा 100 यस्ता प्रमुख समस्याहरूलाई हामीले आइडेन्टिफाई गरेका छौँ। यो समस्याहरू समाधान भयो भने लगानीको वातावरण सुध्रिन्छ र देशमा लगानीको हामी एउटा राम्रो वेभ चाहिँ लिएर आउन सक्छौँ भन्ने उद्देश्यले हामी यो हाम्रो भिजन पेपर आएको छ। र यो अहिलेको कार्यकालमा हामीले 44 यस्ता आइडेन्टिफाई गरेका छौँ, जसमा हामीले काम थाल्ने पनि गरिसकेका छौँ। त्यो 44 14 यस्ता कामहरू छन् जुन कानुन सम्बन्धी छन्, त्यस्ता कानुनहरू जुन हामी निजी क्षेत्रसँग जोडिएको विषयहरू छन्, र त्यो कानुनहरूलाई हामीले 3 महले बनाइसकेका छौँ। हामीले विज्ञहरू राखेर त्यसलाई 3 महले पनि बनाइसकेका छौँ र त्यसमा काम पनि थाल्ने भइसकेको जानकारी म यहाँ गराउन चाहन्छु।